जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री पत्नी स्वर्गीय सीता दाहालको निधन भएको 7औं दिनमा आज श्रद्धाञ्जली सभा गरियो। शोकको घडीमा पाएको साथले पीडाबाट निस्कन मद्दत गरेको प्रधानमन्त्रीको भनाई। स्वास्थ्य मन्त्री बस्नेत र बेलायतका स्वास्थ्य राज्य मन्त्री विल किङ्स बीच भेटवार्ता। बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको मन्त्री बस्नेतद्वारा प्रशंसा। वैदेशिक रोजगारीमा जानेको संख्याले बनायो नयाँ रेकर्ड। बेरोजगारी र निराशा प्रमुख कारण भएको उल्लेख। खडेरीका कारण अफ्रिकाका करिब 27 लाख मानिस विस्थापित, 51 लाख बालबालिका कुपोषित भएको प्रतिवेदनमा उल्लेख। र नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त। एसियन गेम्समा श्रेष्ठको कप्तानीमा नेपालले प्रतियोगिता खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको सम्झनामा श्रद्धाञ्जली सभा गरिएको छ। सीता दाहालको निधन भएको 7औं दिनमा आज प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व प्रधानमन्त्री, विभिन्न दलका नेता, शुभेच्छुक लगायत सहभागी भएका थिए। श्रद्धाञ्जली सभामा प्रचण्डले सीता दाहालको निधनमा संवेदना प्रकट गर्ने सबैलाई धन्यवाद गर्नुभयो। उहाँले शोकको घडीमा पाएको साथले पीडाबाट निस्कन मद्दत गरेको र थप जिम्मेवार हुन प्रेरित महसुस गरिरहेको उल्लेख गर्नुभयो। प्रचण्डले सीता दाहाल बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिकनै उपलब्ध र लाभदायी हुन सक्ने सबै खालको पद्धतिबाट उपचारको प्रयास पनि गरेको बताउनुभयो। यहाँहरूलाई थाहै छ, पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरा सहित 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभि नै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौं। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि
जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौँ। प्रचण्डले अन्तिम अवस्थामा आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता रहेको भन्दै बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्युमा पनि निकै शान्त रोजेको बताउनुभयो। लामो समयदेखि अस्वस्थ सीता दाहालको असार 27 गते काठमाडौँको नैविक अस्पतालमा निधन भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र संयुक्त अधिराज्य बेलायतका स्वास्थ्य राज्य मन्त्री विल किङ्ससँग संयुक्त अधिराज्यको स्वास्थ्य मन्त्रालयमा भेटवार्ता भएको छ। आज भएको भेटमा स्वास्थ्य मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको आर्थिक र सामाजिक विकास विशेष गरी स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा यसमा थप अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको नेपाली दूतावास लन्डनले जनाएको छ। नेपाल र बेलायत बीच हालै सम्पन्न बेलायतमा नेपाली नर्सका लागि रोजगारी सम्बन्धी सम्झौता प्रति खुसी व्यक्त गर्दै नेपाली स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धिका लागि सहयोग गर्न अनुरोध समेत गर्नुभएको थियो। बेलायती स्वास्थ्य मन्त्री किङ्सले नेपालको स्वास्थ्य क्षेत्रमा बेलायतको सहयोग जारी रहने, नेपालको नर्सिङ क्षेत्रको क्षमता अभिवृद्धिमा थप सहयोगका लागि कार्य भइरहेको र नेपाली नर्सहरूको बेलायत आगमनबाट दुई देशका लागि फाइदा पुग्ने विश्वास व्यक्त गरेको दूतावासले उल्लेख गरेको छ। स्वास्थ्य मन्त्री बस्नेतले आइतबार विन्चेस्टरमा रहेको रोयल हाम्सायर काउन्ट्री हस्पिटलको तालिम केन्द्र, इमर्जेन्सी विभाग तथा वार्डहरूको भ्रमण गरी त्यहाँ नेपालबाट ल्याइने नर्सहरूको तालिम तथा स्थानान्तरण प्रक्रियाका बारेमा जानकारी लिनुभएको दूतावासकी उपनियोग प्रमुख रोशन खनालले बताउनुभयो। उक्त भेटमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य समेत सहभागी हुनुहुन्थ्यो। मन्त्री बस्नेत गत असार 29 गते संयुक्त अधिराज्यको भ्रमणका लागि जानुभएको थियो। नेपाली कांग्रेसको अनुशासन समितिमा 2100 उजुरी परेका छन्। गत निर्वाचनमा घात अन्तर्घात बागी उम्मेद्वार लगायतका घटनामा सो संख्यामा उजुरी परेका हुन्। जारी केन्द्रीय समिति बैठकमा अनुशासन समितिका संयोजक तथा कांग्रेस नेता आनन्द ढुङ्गानाले 46 जिल्लाबाट 2100 उजुरी परेको बताउनु भएको हो। तर ती सबै उजुरीमाथि छानबिन पूरा गर्न बाँकी नै रहेको ढुङ्गानाले जानकारी दिनुभयो। त्यस्तै उहाँले 87 जनालाई कारबाही गरिएको समेत जानकारी दिनुभएको छ। नेपाली कांग्रेसले 5 देखि 7 लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ। पार्टी कार्यालय सानेपामा आज सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले 20 साउन 2080 देखि 31 असार 2081 सम्म अभियान चलाउने प्रस्ताव राख्नु भएको छ। मङ्सिर पुस 2078 मा भएको 14औं महाधिवेशनको समयमा कांग्रेसमा 8,66,000 क्रियाशील सदस्य थिए। थापाका अनुसार उनीहरूको सदस्यता साउनभित्र उपलब्ध गराइनेछ भने भदौ, असोज र कार्तिकमा जिल्ला कमिटीहरूले नवीकरण गर्नेछन्। नयाँ सदस्यका लागि कांग्रेसले अनलाइन प्रणाली सुरु गरेको छ। यसलाई अझ प्रभावकारी बनाउने महामन्त्री थापाले बताउनुभयो। गएको आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीमा जाने अहिलेसम्मकै सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। सरकारले श्रम स्वीकृति लिएर जानेहरूको तथ्याङ्क राख्न थाले यताकै सबैभन्दा धेरै 7,71,327 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। यो संख्या पहिलो पटक श्रम स्वीकृति लिने र एक पटक वैदेशिक रोजगारीमा गएर श्रम स्वीकृति नवीकरण गर्नेहरूको पनि हो। उहाँका अनुसार मलेसिया र खाडीका देश साउदी, कतार, युएई, कुवेत, बहराइन लगायतका देश जानेहरूको संख्या सबैभन्दा धेरै छ। यो सँगै गएको आर्थिक वर्षमा युरोपका देशमा रोजगारीका लागि जाने नेपालीको संख्या पनि उकालो लागेको छ।
वैदेशिक रोजगारीमा जानेहरू बढ्नुको पहिलो कारण बेरोजगारी र त्यसले सिर्जना गरेको निराशा हो। कोरोना महामारीको कारण बन्द भएका कल कारखाना नखोल्नु, अहिलेको आर्थिक मन्दी लगायतको कारण बेरोजगार भएकाहरूले वैदेशिक रोजगारीको बाटो रोजिरहेका छन्। पछिल्ला वर्षहरूमा युरोपका विभिन्न देशहरू, पोर्चुगल, माल्टा, क्रोएसिया लगायतका देशहरूमा रोजगारीको अवसर पाउन थालेकाले विदेश जान्न भनेर बसेकाहरू पनि विदेशमा राम्रो अवसर पाइन्छ भने किन नजाने भनेर विदेश जान थालेका छन्। रोजगारी खोज्दै श्रम बजारमा प्रवेश गर्नेको संख्या ठूलो रहेको छ। वर्षेनी 5 लाख जना रोजगारीको खोजीमा श्रम बजारमा प्रवेश गर्ने विभिन्न अध्ययनहरूले देखाएको छ। तर देशभित्रै रोजगारी सिर्जना गर्ने कुरा सरकारको प्राथमिकतामा भने परेको छैन। नेपाल एयरलाइन्सको कालालम्पुर, भैरवा, काठमाडौँ उडानका क्रममा मलेसियामा उडान डिले भएको घटनामा छानबिन गर्न समिति गठन गरिएको छ। निगमको RA422 उडान भर्नु अगाडि 9N AKW जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान रोकिएको थियो। कम्पनीले उडान ढिला भएको प्रति यात्रुसँग माफी माग्दै आगामी दिनमा यस्तो नहुने प्रतिबद्धता जनाएको छ। नेपाल वायु सेवा निगमको न्यारोबडी विमान मलेसियाको कालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा 6 घण्टाभन्दा बढी रोकिएको थियो। उक्त विमानबाट काठमाडौँ फर्किन लागेका 152 यात्रु विमानस्थलमा अल्पत्र परेका थिए। सरकारले कमैया प्रथा अन्त्य घोषणा गरेको 23 वर्ष पुगेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। वर्षौंसम्म मालिकका घरमा दास जसरी बसेकालाई मुक्त घोषणा गरिए पनि सरकारले उनीहरूको व्यवस्थापनमा केही काम अझै टुङ्गो लगाउन सकेको छैन। खास गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लामा कमैया प्रथा थियो। मुक्त कमैयाहरूले अझैसम्म पनि पुनःस्थापना र व्यवस्थापन नभएको गुनासो गर्दै आएका छन्। उनीहरूले सरकारबाट प्राप्त गर्ने सबै सुविधाबाट वञ्चित भएको बताएका छन्। व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ। त्यही भएर हामीलाई धेरै समस्या छ। सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो, के सरकारले सुविधा दिन्छ त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ। दाङ जिल्लामा मात्रै 705 मुक्त कमैयाले जग्गाको लालपूर्जा पाएका छन्, जसमध्ये 17 जनाले लालपूर्जा पाए पनि जग्गाको भोगचलन गर्न पाएका छैनन्। 29 जना मुक्त कमैयाको जग्गा नदीको किनार र बगरमा परेको छ। जिल्लाका 14 स्थानमा मुक्त कमैया शिविर राखिएको छ। छुटमुक्त कमैयाको लागत सङ्कलन हुन नसक्दा मुक्त कमैया पुनःस्थापनाको काम अझै अधुरो रहेको मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरीले बताउनुभयो। व्यवस्थापनको लागि सरकारले पटक पटक उहाँहरूको लगत लिने भन्ने कुरा गरिरहँदा पनि अहिलेसम्म खाली मुखले भन्ने मात्रै काम भइरहेको छ। उहाँहरूको पुनःस्थापनाको लागि लगत लिएर उहाँहरूलाई परिचय पत्रको व्यवस्थापन समेत अझै भएको छैन। वर्षौंसम्म पनि सरकारले उचित व्यवस्थापन गर्न नसक्दा मुक्त कमैयाहरूले मुक्त कमैया प्रथाको अन्त्य घोषणा भएको दिनलाई आन्दोलनको रूपमा मुक्ति दिवस मनाउँदै आएका छन्। बन्चरे डाँडाका स्थानीयले ल्यान्डफिल साइटमा आज पनि फोहोर फाल्न अवरोध गरेका छन्। स्थानीयको अवरोधका कारण काठमाडौँ महानगरबाट फोहोर बोकेको कुनै पनि गाडी ल्यान्डफिल साइट नगएको फोहोर मैला व्यवस्थापन सङ्घले जनाएको छ। बन्चरे डाँडा र सिस्टोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएकै दिन सोमबारदेखि फोहोर बोकेर ल्यान्डफिल साइट गएका गाडीहरूलाई बाटैमा रोकेका थिए। बन्चरे डाँडा र सिस्टोलका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि फोहोर मैला व्यवस्थापन सङ्घले अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बन्चरे डाँडामा फोहोर विसर्जन गर्न जाने टिप्परसँग शुल्क उठाउने र नदिए अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर आदेशको अवज्ञा गर्दै स्थानीयले फोहोर बोकेर जाने गाडीमा अवरोध गरेको छ। बन्चरे डाँडा र सिस्टोलका स्थानीयको अवरोधका कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठ्ने फोहोर मैला व्यवस्थापन सङ्घले जनाएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा पहिलो पटक ब्लड बैंक सञ्चालनमा आएको छ। नेपाल रेड क्रस सोसाइटी चौरजहारी शाखाको पहल र चौरजहारी नगरपालिकाको लगानीमा वडा नम्बर 1 मा ब्लड बैंक सञ्चालनमा आएको हो। 2 वर्ष अघि ब्लड बैंक स्थापनाको तयारी भए पनि बीचमा यो काम अलपत्र परेको थियो। अलपत्र परेको ब्लड बैंक निर्माण अहिले पूरा भएको रेड क्रस चौरजहारी शाखाका कोषाध्यक्ष गोपाल लामिछानेको भनाइ छ। ब्लड बैंक निर्माणका लागि अहिलेसम्म 40 लाख रुपैयाँ खर्च भइसकेको छ, जसमध्ये भवन निर्माणमा 28 लाख रुपैयाँ र बाँकी रकम उपकरण व्यवस्थापनमा खर्च भएको उहाँले जानकारी दिनुभयो। भवन निर्माण सहित शैय्या, फर्निचर, कार्यालय व्यवस्थापन, सोलर, तारबार लगायतका काम त्यही बजेटबाट भएको उहाँको भनाइ छ। ब्लड बैंक स्थापना भएपछि अब चौरजहारी अस्पताल र जिल्ला अस्पताल सल्लेमा रगत अभाव नहुने विश्वास लिएको छ। अहिले सुत्केरी, गर्भवती, विभिन्न दुर्घटनामा परेका घाइते तथा विभिन्न बिरामीलाई रगत आवश्यक पर्दा विभिन्न व्यक्तिलाई गुहार्नु पर्ने बाध्यता रहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले गत आर्थिक वर्षमा 475 जना फरार प्रतिवादी पक्राउ गरेको छ। अदालतमा दोषी ठहर भई कैद वा जरिवाना वा दुवै सजाय तोकेको सजाय भुक्तान नगरेका फरार रहेका प्रतिवादी पक्राउ परेका हुन्। फैसला कार्यान्वयनका क्रममा उनीहरूलाई पक्राउ गरी जिल्ला अदालत बुझाइएको हो। उनीहरूबाट 80 वर्ष 10 महिना 7 दिन कैद र रु 1,30,67,000 जरिवाना असुल गरिएको कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार फरार प्रतिवादी खोजीका लागि विशेष टोली परिचालन गरिएको थियो। अदालतले लागत कट्टा गरेका कारण कतिपय व्यक्ति पुनः पक्राउ पर्ने गरेको प्रमुख प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो। अदालतले सजाय भुक्तान गर्न बाँकी रहेका भनी दिएका व्यक्तिहरूले सजाय भुक्तान गरेको प्रमाण दिने गरेको उहाँको भनाइ छ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10,000 अमेरिकी डलर सहित 1 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। विमानस्थल सुरक्षार्थ खटिएको प्रहरीले नेपाल एयरलाइन्सको उडान मार्फत काठमाडौँदेखि दुबई जान लागेका लेबनानका नागरिक 42 वर्षीय एल एमन मोहम्मदलाई पक्राउ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाते झोला जाँच क्षेत्रबाट झोलामा लुकाएर लैजान लागेको 100 डलरका 100 थान अमेरिकी डलर फेला पारेपछि उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुल्चोक पठाइएको छ। जुम्लामा नुन सहजै नपाएको भन्दै स्थानीयवासीले डिपोमा तोडफोड गरेपछि ओडामै नुन पठाउने तयारी गरिएको छ। स्थानीय प्रशासनले नुनको व्यवस्थापन प्रभावकारी बनाउन ओडामै पठाउने तयारी गरेको हो। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले डिपोमै तोडफोड भएको घटनाको विषयमा नेपाल सार ट्रेडिङ कार्यालय जुम्लासँग जानकारी लिएको बताउनुभयो। नुनको प्रभावकारी व्यवस्थापनका लागि ओडामै वितरण गर्न निर्देशन गरिएको उहाँले बताउनुभयो। उहाँले यो भन्दा पहिला पनि ओडामा पठाउने निर्णय भइसकेकाले ओडाबाटै वितरण गर्दा नागरिकलाई जिल्ला सदरमुकाम आउन दुःख नहुने उहाँले बताउनुभयो। नुनका लागि लाइनमा लागेका जुम्लाका स्थानीयवासीले असार 31 गते आइतबार डिपोमा ढुङ्गामुढा गरेको कम्पनीका प्रमुख खगेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। गएको वर्ष जुम्लाका लागि 2500 क्विन्टल नुन स्वीकृति भए पनि भर्खर मात्र 2080 क्विन्टल नुन थप भएकाले कार्यालयमा नुनको अभाव नभएको साल ट्रेडिङको दाबी रहेको छ। यहाँको सिज्जा क्षेत्रमा पर्ने 3 पालिकाका लागि नाराकोटमा नुनको उपशाखा कार्यालय स्थापना गरी नुन वितरण भइरहेको कार्यालयले जनाएको छ। जुम्लाको चन्दननाथ नगरपालिका, पातारासी गाउँपालिका, गुठीचौर गाउँपालिका, तातोपानी गाउँपालिका र तिला गाउँपालिकाका नागरिकले सदरमुकाम खलङ्गामा रहेको नेपाल खाद्य संस्थान कार्यालयबाट नुन लिँदै आएका छन्।
पतरासी गाउँपालिकाका उपाध्यक्ष जयमाया रोकायाले डिपो नहुँदा गाउँपालिकाका नागरिकले निकै शास्ति खेप्नु परेको बताउनुभयो। डिपो स्थापनाका लागि पटक पटक पहल गरे पनि सुनुवाई नभएको उहाँको भनाइ छ। अब अर्थ समाचार। लगातार चौथो दिन आज मंगलबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.91 अङ्कले बढेर 2154.07 बिन्दुमा पुगेको छ। आज बैंकिङ, लगानी, बीमा, उत्पादन, लघु वित्त र अन्य समूहको शेयर बढेको छ। अरू समूहको शेयर भने ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै बीपीडब्ल्यू लघु वित्त र युनाइटेड अजोर्ड इन्सुरेन्स कम्पनीको शेयर 10% बढेको छ। बजार बढेको दिन 255 वटा कम्पनीका 86,76,000 किताब शेयर कारोबार भएका छन्। 56,400 पटक भएको कारोबारमा 3 अर्ब 54 करोड 88 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै स्वावलम्बन लघु वित्त कम्पनीको 21 करोड 77 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। खडेरीका कारण अफ्रिकाका करिब 27 लाख मानिस विस्थापित भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFP ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सोमालियामा 17 लाख, इथियोपियामा 5 लाख 16,000 र केन्यामा 4,66,000 मानिस खडेरीका कारण विस्थापित भएका हुन्। खडेरी प्रभावित लाखौं शरणार्थीको चापले त्यस क्षेत्रमा खाद्य असुरक्षा बढाएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। सन् 2020 को अन्त्यदेखि लगातार सामान्य भन्दा कम वर्षा हुनु र सोमाली प्रायद्वीपमा व्यापक खडेरी परेका कारण कृषि, पशु, वनस्पति, जलस्रोत र चरण क्षेत्र प्रभावित भएका छन्। WFP ले खडेरीका कारण 2 करोड 34 लाख मानिस खाद्य असुरक्षामा परेको र 51 लाख बालबालिका कुपोषित भएको पनि जनाइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त भएका छन्। नेपाल भलिबल संघले विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडी श्रेष्ठलाई राष्ट्रिय टोलीको नयाँ कप्तानका रूपमा नियुक्त गरेको हो। गएको महिना नियुक्त भएका हरिहजुर थापालाई कप्तानबाट हटाएर श्रेष्ठलाई नियुक्त गरिएको हो। 7औं NBA कप राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबलमा अनुशासनको पालना नगरेको आरोपमा थापालाई कप्तानबाट हटाइएको थियो। एसियन गेम्समा श्रेष्ठको कप्तानीमा नेपालले प्रतियोगिता खेल्नेछ। सन् 2018 मा इन्डोनेसियामा खेल्दा श्रेष्ठ टोलीका सदस्य थिए। सन् 2015 मा बङ्गलादेशमा सम्पन्न ABC सेन्ट्रल जोनबाट राष्ट्रिय टोलीमा डेब्यु गरेका उनी त्यस यता निरन्तर टोलीमा रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पत्नी स्वर्गीय सीता दाहालको निधन भएको 7औं दिनमा आज श्रद्धाञ्जली सभा गरियो। शोकको घडीमा पाएको साथले पीडाबाट निस्कन मद्दत गरेको प्रधानमन्त्रीको भनाई। स्वास्थ्य मन्त्री बस्नेत र बेलायतका स्वास्थ्य राज्य मन्त्री विल्किन्स बीच भेटवार्ता। बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको मन्त्री बस्नेतद्वारा प्रशंसा। वैदेशिक रोजगारीमा जानेको संख्याले बनायो नयाँ रेकर्ड। बेरोजगारी र निराशा प्रमुख कारण भएको उल्लेख। खडेरीका कारण अफ्रिकाका करिब 27 लाख मानिस विस्थापित, 51 लाख बालबालिका कुपोषित भएको प्रतिवेदनमा उल्लेख। र नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त। एसियन गेम्समा श्रेष्ठको कप्तानीमा नेपालले प्रतियोगिता खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै